एक चोटी पांच पोखरी पाइला टेक्ना पाए भने मेरो मनोकामना पूरा हुन्छ। 17 दुना 34 करोड लिटर दैनिक खाने पानी काठमाडौँलाई खुवाउने गाउँपालिका पनि पाँचपोखरी थाङबल गाउँपालिका हो। वर्षेनी एडभान्चर खालको एउटा म्याराथन हाफ म्याराथन आयोजना गरिरहेका छौँ। विकास र पूर्वाधार बारे जानकारी मूलक संवाद जनप्रतिनिधि संवाद। नमस्कार, ग्लोबल भोइस प्रणालीद्वारा सञ्चालित सैलो अनलाइन टिभीमा आजको जनप्रतिनिधि संवादमा हामी उपस्थित भएका छौँ। स्वागत छ यो 21 श्रृङ्खलाको जनप्रतिनिधि संवादमा यहाँहरू सबैलाई। आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाको पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामा। उहाँको यो 2 वर्षको अनुभव र सँगसँगै गाउँपालिकामा के कामहरू अगाडि बढाउनु भयो तिनै विषयमा र विशेष गरी गौरवपूर्ण कार्यक्रम अन्तर्गत पर्यटन क्षेत्रको कामहरू कतिको तीव्र गतिमा अगाडि बढ्दैछ ती कुराहरूमा हामी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो जनप्रतिनिधि संवादमा। हजुर, धन्यवाद साइलोन अनलाइनलाई पनि। तपाईँको गत वर्ष नभन अस्ति असार 10 गते हजुर गाउँपालिकाले खास कति बजेटको सिलिङ प्रस्तुत गर्नुभएको थियो? विशेष गरी असार 10 गते नेपालको सरकार सङ्घीय नीति अनुरूप कि असार 10 गते स्थानीय सरकारले आफ्नो नीति कार्यक्रम बजेट सार्वजनिक गर्नुपर्ने नीतिगत व्यवस्था भए बमोजिम हामीले असार 10 गते प्रस्तुत गऱ्यौँ। त्यस मुताबिक यो पटक हामीले आर्थिक वर्ष 75-76 को निमित्त 48,89,46,011 हामीले यो बजेट प्रस्तुत गरेका छौँ। विगतको त्यो अनुभवसँगै जोड्दै अथवा गत वर्षको कार्यक्रमहरूसँगै जोड्दाखेरि थप विकासको लागि तपाईँको गौरवपूर्ण कार्यक्रमहरू चाहिँ के सार्नुभएको? विशेष गरी पाँच पोखरी थाङपाल गाउँपालिका यो हिमाली गाउँपालिका पनि भएको हुनाले यो क्षेत्र चाहिँ पर्यटन प्रवर्धनको निमित्त अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ। यो चाहिँ धार्मिक सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र, प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण क्षेत्र भएको हुनाले यो पटक हामीले यो पर्यटनलाई विशेष महत्त्वको साथ आफ्नो विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। त्यो सँगसँगै जस्तो शिक्षा स्वास्थ्यहरूमा चाहिँ अब हामीले यो पटक पाँच पोखरी थाङपाल गाउँपालिकाको अर्को एउटा समस्या के हो भने त्यहाँको जनताहरू शिक्षाको हिसाबले अलिकति तल परेको हुनाले शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ। दोस्रोमा हामीले स्वास्थ्यलाई हेरेका छौँ, तेस्रोमा पर्यटनलाई हेरेका छौँ, त्यस पछाडि कृषि, आर्थिक विकास, लक्षित वर्ग, त्यस पछाडि लगायत खेलकुद लगायतका धेरै विषयका चिजहरू जुन चिजले चाहिँ पाँच पौडी थाङपाल गाउँपालिकाको जनताको जीवनस्थल, आर्थिक समृद्धि, त्यसपछि लिएर त्यहाँका युवाहरूलाई कसरी स्वरोजगारमा लगाउन सकिन्छ भन्ने दृष्टिकोणका साथ सरकारले त्यहाँको सरकारले नीति कार्यक्रम सार्वजनिक गरेको छ। यही नीति कार्यक्रमको जगमा टेकेर बजेट निर्माण भएको छ। त्यही बजेट निर्माणका साथ हामीले एउटा निश्चित योजनाका साथ गाउँपालिकालाई कसरी समृद्धि बनाउन सकिन्छ, कसरी नमुना बनाउन सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी एउटा अभियानका साथ अगाडि बढिरहेका छौँ। जस्तो शिक्षामा कुरा गर्दा अहिले संविधान त आफ्नो गाउँ समुदाय अथवा गाउँपालिकाभित्र कुन कुन समुदाय रहेको छ त्यो आधारमा मातृभाषा शिक्षा पनि जान सकिने भन्ने आधारहरू खुल्ला गरिया छ। तपाईँको त्यहाँ गाउँपालिकाले चाहिँ के अवधारणा कस्तो गर्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। यो गाउँपालिका विशेष गरी आदिवासी जनजातिहरूको बहुसङ्ख्यक जनताहरूको त्यहाँ बसोबास रहेको छ र मिश्रित अन्य जाति समुदायको पनि बसोबास रहेको क्षेत्र हो। त्यस हिसाबले गाउँपालिकाले यो हामीले गोन्पा शिक्षा विशेष गरी मातृभाषामा चाहिँ अहिले हाललाई हामीले गोन्पा शिक्षालाई अगाडि बढाइरहेका छौँ। त्यसमा माध्यमिक तहमा हामीले एउटा गोन्पा शिक्षा सुरुवातै गरेका छौँ। त्यो सुरुवात गर्दाको चाहिँ सबभन्दा राम्रो देखिने रहेछ। कम्तीमा लिपिलाई, कम्तीमा बौद्ध धर्मावलम्बीको आफ्नो लिपिलाई चाहिँ यो गोन्पा शिक्षा मार्फतबाट अगाडि बढाउँदाखेरि चाहिँ त्यहाँको शिक्षालाई पनि छलाङ मान्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र विशेष गरी शिक्षालाई नै अलिक बढ्दा जोड गरेका छौँ। जस्तो विद्यार्थीहरूले कति रुचाएको छ, जस्तो अहिलेको परिप्रेक्ष्यमा त अङ्ग्रेजी पनि सँगसँगै जानुपर्छ भन्ने पनि छ क्यारे, र पनि आफ्नो मातृभाषामा शिक्षा पाउँदा चाहिँ विद्यार्थीहरूले कतिको उत्साह र अभिभावकले कतिको जाँगर देखाएको छ? महत्त्वपूर्ण विषय चाहिँ के हो भने यो विषय चाहिँ इच्छाधीनमा छ। इच्छाधीनमा भइकन पनि अन्य जाति समुदायका साथीहरूले पनि त्यहाँका विद्यार्थीहरूले पनि एकदम महत्त्वपूर्णका साथ हेरेका छ, रुचि गरेका छ, यसलाई छुट्टै आनन्द लिइरहेका छन्।
त्यस कारणले गर्दा यो गोन्पा शिक्षा चाहिँ व्यवहारिक हिसाबले पनि महत्त्वपूर्ण छ र त्यस कारण त्यहाँको भूगोलको लागि त्यहाँको कथाले पनि मागेको हो भन्ने दृष्टिकोणले हामी यो शिक्षालाई अगाडि बढाइरहेका छौँ। अन्य मातृभाषा शिक्षा त्यहाँको स्थानीय पाठ्य पुस्तकहरू निर्माण गरेर विशेष गरी गाउँपालिकाको परिवेश विश्लेषणलाई एउटा पाठ्य पुस्तकको रूपमा अगाडि बढाउने र त्यो गर्दाखेरि चाहिँ त्यहाँको शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। तपाईँको स्वस्थ नागरिक प्रत्येक गाउँपालिकाको जनता पनि स्वस्थ रहनुपर्छ भन्ने छ होइन। सरकारले पहिला सार्गीय सरकारीय ढङ्गले स्वस्थ नागरिक राष्ट्रको कर्णधार यस्तै भन्ने छ, त्यो हिसाबले तपाईँको स्वास्थ्यमा चाहिँ के कार्यक्रमहरू विशेष महत्त्व छ? स्वास्थ्यमा हामीले 3-4 महत्त्वपूर्ण कार्यक्रम लिएका छौँ। एउटा सङ्घीय सरकारले ल्याएको कार्यक्रम जो सुरक्षित तरिकाले सुत्केरी आमालाई सुत्केरी बर्थिङ सेन्टरमा सुत्केरी गराउने आमालाई जो सङ्घीय सरकारले सम्बोधन गरेका चिजलाई हामीले थप 1001 क्रेट अन्डा कार्यक्रम सहित कम्तीमा 8 वडाले भरेको क्षेत्र 8 वटामा बर्थिङ सेन्टर गराउने, घरमा सुत्केरी हुनेलाई 0 झार्ने यो अभियान चलाएका छौँ। एउटा र फ्री एम्बुलेन्स सेवा, सुत्केरी आमालाई फ्री एम्बुलेन्स सेवाको सुरुवात हामीले गरेका छौँ। अर्को हामीले के गरेका छौँ भने महिला स्वयंसेवकहरूलाई अलिकति प्रोत्साहन भत्ताको रूपमा अगाडि बढेका छौँ। र तेस्रो कुरा, जुन बच्चाहरू जन्मिँदा कहिलेकाहीँ बच्चाहरू शारीरिक रूपले अपाङ्गता जन्मिने, खोडा जन्मिने, त्यस्तो बच्चाको हकमा फ्री हामीले गाउँपालिकाले त्यसको उपचारको हामीले लिएका छौँ, जिम्मा लिएका छौँ। अर्को कुरा चाहिँ आमाहरूले कहिलेकाहीँ चाहिँ यो डबल जुम्ले बच्चा जन्मिने, जुम्ले बच्चा जन्मिसके पछाडि आमाको पोषण तत्त्व कम हुने र पोषण तत्त्व कम हुने भएकोले त्यो जुम्ले बच्चा जन्मिने आमालाई पोषण तत्त्व बढाउनको निमित्त हामीले गाउँपालिकाले थप व्यवस्था, आर्थिक व्यवस्था गरेका छौँ। र यति मात्रै नभइकन कि अब हामीले एउटा नर्स शिक्षकको रूपमा पनि एउटा नयाँ कार्यक्रम लिएका छौँ। नर्स शिक्षक एउटा 2 विद्यालयमा हामीले नर्स शिक्षक व्यवस्थापन गर्ने, स्कुलमा प्रत्येक स्कुलमा स्वास्थ्य कार्यक्रम अगाडि बढाउने र यो ढङ्गले गर्दाखेरि चाहिँ कम्तीमा 5 थाङपाल गाउँपालिकाको जनताहरू स्वास्थ्य रहन् भन्ने दृष्टिकोणले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण ढङ्गले हेरेका छौँ। र यो पटक हामीले पाइलट प्रोजेक्टको रूपमा नयाँ कुरा तपाईँहरूलाई बताउँ कि यो मैलाहरीमा हुने जुन समस्या छ त्यसलाई एउटा फ्री सेनेटरी प्याड, यसलाई पाइलट प्रोजेक्टको रूपमा एउटा साझेदारी संस्थाहरूसँग सम्मान गरेर त्यो कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। तपाईँको यो नर्स शिक्षा भन्नुभयो, त्यो चाहिँ के यो विद्यालय लेभलमै विद्यार्थीहरूलाई पढाउने कि अथवा छुट्टै नर्सहरू उत्पादन गर्ने के हो त्यो? यो चाहिँ हामीले टेस्टको रूपमा सुरुवात गर्छौँ। 2 हामी कहाँ 10 माध्यमिक विद्यालय छ, 10 माध्यमिक विद्यालयमा जहाँ अलिकति अत्याधिक विद्यार्थीको चाप छ, जहाँ शैक्षिक हिसाबले कमजोरी छ, त्यहाँको समुदायहरू जुन खालको शिक्षकको छ, समुदायमा जुन स्वास्थ्यसम्म अलिकति समस्या छ, त्यो 2 विद्यालयमा हामीले 2 नर्स शिक्षक व्यवस्था गर्छौँ। गाउँपालिकाले एउटा नर्सिङ गरेका एउटा टिचरलाई नर्स राख्छौँ र त्यो नर्सिङ टिचरले चाहिँ नर्स सम्बन्धी यो बनाउन एक प्रकार स्वास्थ्य सम्बन्धी टिचर टिचिङ गर्नुहुन्छ। उहाँहरूले कम्तीमा स्वास्थ्य कसरी सुधार्न सकिन्छ र स्वास्थ्य रहन् भन्ने दृष्टिकोणले उहाँले पढाउने काम गर्नुहुन्छ। 10-4 स्कुलमा, त्यो माध्यमिक विद्यालयमा अन्य शिक्षकले जसरी भूमिका निर्वाह गर्नुहुन्छ, मात्र विषय के हो भने उहाँको स्वास्थ्यसँग रहन्छ, स्वास्थ्य विषय उहाँले पढाउनुहुन्छ। र 2 स्कुलमा हामीले नर्स शिक्षकको रूपमा तलबी व्यवस्था गरेर अगाडि बढाइरहेका छौँ। एउटा नयाँ कार्यक्रम हो यो। स्वास्थ्यको लागि यो खालको शैक्षिक त छँदैछ, त्यसको लागि आवश्यकता जस्तो उपचारको हकमा चाहिने पूर्वाधारहरू, भौतिक संरचना चाहिँ कस्तो स्थिति? यो चाहिँ 2072 वैशाख 12 सिन्धुपाल्चोक जिल्लामा जुन कहली लाँदो भूकम्पले प्रभावित भयो त्योमध्येको 12 स्थानीय तहमध्येको सबभन्दा प्रभावित गाउँपालिका चाहिँ 5 थाङपाल गाउँपालिका हो। मानवीय हिसाबले तपाईँको 637 त्यहाँको हाम्रो मान्छेहरूले ज्यान गुमाउनु पऱ्यो भूकम्पमा। त्यस्तो बेलामा सारा संरचना ध्वस्त भयो, सारा संरचना ध्वस्त हुने बेलामा स्वास्थ्य संरचना पनि ध्वस्तै भयो। र स्वास्थ्य संरचना ध्वस्त भएपछि त्यो बिचमा चाहिँ यो TLC अस्थायी भवनहरू निर्माणको क्रममा तीव्र गतिमा अगाडि बढ्यो र थायी भवनको रूपमा पनि हामीले गाउँपालिकाले योजनाबद्ध ढङ्गले स्वास्थ्य चौकीहरू बनाइरहेका छौँ र अस्थायी स्वास्थ्य इकाइहरू बनाइरहेका छौँ। त्यसरी 8 वडा छ, 6 वडामा हामीले बर्थिङ सेन्टर चलाइरहेका छौँ। अब हामी 8 वडामा बर्थिङ सेन्टर चलाउने भनेर लागेका छौँ र अबको 2-3 वर्षभित्र चाहिँ हामी सबै स्वास्थ्य चौकी भवनहरू चाहिँ निर्माण गर्ने एउटा लक्ष्य लिएका छौँ र केही भवनहरू बनिरहेको छ, केही निर्माणाधीनको क्रममा छ। तपाईँले अघि कृषि पनि जोड्नुभयो, सम्भवतः हिमाली पहाडी क्षेत्रै हो त्यो, हजुर एकदम। त्यसले गर्दा त्यो खालको नगदी बाली हुने अर्थात् अलिकति व्यावसायिक हुने कृषि आधार चाहिँ के बनाउनु भयो? यो गाउँपालिका यस्तो गाउँपालिका छ, यस्तो चिनारी दिन्छ, हिमाली गाउँपालिका हो चिनारीको हिसाबले, तर यहाँ के पाउँदैन, सबै चिज पाउँछ।
हिमाली चिजहरू पाउँ, जडीबुटीदेखि बेसीमा पाउने फलफुलदेखि जम्मै चिज पाउँछ यहाँ। हामीले गाउँपालिकाले चाहिँ विशेष गरी अब यो कृषिलाई चाहिँ अर्ग्यानिकसँग जोड्नुपर्छ, अर्ग्यानिकसँग जोडेर पर्यटनसँग जोड्नुपर्छ हाम्रो नारा। त्यस कारण त्यतिमा अब निर्वाहमुखी खेतीलाई होइन, अब व्यवसायमुखी खेतीलाई जोड गर्नुपर्छ। र व्यवसायमुखी खेती अर्ग्यानिक खेतीको लागि चाहिँ गाउँपालिकाले एउटा विशेष एउटा योजना बनाएर अगाडि बढाएका छौँ। र त्यसमा एउटा निश्चित ठाउँहरूलाई चाहिँ एउटा पकेट क्षेत्रकै रूपमा अगाडि बढाएका छौँ। केही क्षेत्रलाई हामीले चिया पकेट क्षेत्र भनेका छौँ, केहीमा एकदम हिमाली त्यहाँको लोकल मुला त्यहाँको मुला पकेट क्षेत्रको रूपमा गरेका छौँ। किवीको रूपमा आलु तपाईँलाई बताउँ कि यो छ महिनासम्म जमिनमा बस्ने आलु, ऐतिहासिक आलु, महत्त्वपूर्ण आलु जो तपाईँले स्वाद लिन सक्नुहुन्छ, त्यो भोटाङको आलु, त्यो अर्ग्यानिक आलु हो। त्यो यो चिजलाई पकेट क्षेत्रकै रूपमा विकास गरेर कृषिलाई अलिक व्यवसायमुखी, निर्वाहमुखी होइन व्यवसायमुखी, त्यसलाई अर्ग्यानिकमा ढालेर अलिकति यो कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले गाउँपालिका लागि परेको छ। भनेपछि सम्भाव्यता अध्ययन गरेर त्यो जडीबुटीहरूको पनि प्रशोधन प्रवर्धन अथवा बाहिर निर्यात पनि गर्ने सम्भावना प्रयास चाहिँ कृषिकै हो। अहिले निर्यातको कुरा भन्दा अहिले निर्यातको कुरा हाम्रो भावी लक्ष्य हो। अहिले हामी त्यहाँको चिजलाई कसरी हुन्छ प्रवर्धन गर्ने, उत्पादन गर्ने, अहिले उत्पादनमै हाम्रो ध्यान छ। र अहिलेसम्म भएको प्रणाली, कृषि प्रणाली भनेको निर्वाहमुखी मात्रै भयो। अब यो निर्वाहमुखी भन्दा पनि अब चाहिँ मान्छे आर्थिक समृद्धिमा डोरिनु पऱ्यो, अब सबै मान्छे अब व्यावसायिक बन्नु पऱ्यो, सबै मान्छे उत्पादनमा जोड्नु पऱ्यो, त्यो उद्यमी बन्नु पऱ्यो भन्ने दृष्टिकोणले अब उद्यमीसँग जोडेका छौँ। त्यो के हो भन्दा आर्थिक समृद्धिसँग जोडेका छौँ। त्यस कारणले व्यावसायिक खेतीलाई बढ्ता जोड गरेका छौँ। र व्यावसायिक खेती फर्महरूलाई हामीले अनुदान दिएर गाउँपालिकाले अनुदानको कार्यक्रम राखेका छौँ कृषिमा, पशुमा। र पशुमा त तपाईँलाई बताउँ कि हामी कहाँ यस्तो चिज छ कि याक हामीसँग छ, चाउरी हामीसँग छ, त्यसपछि ल्याएर भेडा हामीसँग छ, च्याङ्रा हामीसँग छ। यो पर्यटन प्रवर्धनको लागि पनि महत्त्व, यो कृषि र पशुलाई सँगसँगै लगेर पर्यटनसँग जोडेका छौँ र व्यवसायसँग जोडेका छौँ, अर्ग्यानिकसँग जोडेका छौँ। यो ढङ्गले हामी लागेका पाया छौँ। तपाईँको गाउँपालिकामा अघि तपाईँले प्रसङ्ग गौरवपूर्ण कार्यक्रम व्याख्या गर्ने क्रममै भन्नुभएको थियो, विशेष गरी प्राथमिकता चाहिँ पर्यटनलाई राखिएको छ भन्नु, खास पर्यटनमा के राख्नु भएको छ र के अगाडि बढाउनु भएको छ? पर्यटनमा हामीले महत्त्वपूर्ण कुरा चाहिँ मैले भने नेपाल सरकारकै तीन खम्बे अर्थनीतिमध्ये पर्यटन एउटा खम्बे, एक खम्बे अर्थनीति हो। त्यसमध्ये पाँच पौडी पर्यटनको एउटा प्रमुख आधार हो। त्यहाँको आर्थिक समृद्धि, त्यहाँको जनताको जीवनस्तरसँग जोडेको नै पर्यटन छ। त्यस कारणले पर्यटनमा हामीले गाउँपालिकाले एउटा कानुनै बनाएर पर्यटन बोर्ड, जस्तै सङ्घीय सरकारले नेपाल पर्यटन बोर्ड बनाए जस्तै पाँच पौडी थाङपाल गाउँपालिकामा पर्यटन समिति बनाएका छन्, जुन समितिले पर्यटनको क्षेत्रमा काम गर्नुहुन्छ। एक दोस्रो कुरा, दुईवटा सडकलाई हामीले एउटा पर्यटनसँग जोडेका छौँ। एउटा आमायाङ्री बौद्ध धर्मलाई सम्बन्धित एकदम प्रख्यात ठाउँ छ आमायाङ्री, त्यो आमायाङ्रीसँग जोडेका छौँ पर्यटन मार्ग। अर्को पाँच पौडी धार्मिक सांस्कृतिक हिसाबले महत्त्वपूर्ण, संसारको अग्लो तालमध्येको नवौँ स्थानमा पर्ने पाँच पौडी हामीसँग छ, त्यो नामबाट दुईवटा सडकलाई पर्यटनसँग जोडेका छौँ। र पर्यटकीय स्थलमा विशेष गरी पाँच पोखरीमा हामीले एउटा गौरवको योजनाको रूपमा केबलकरको अवधारणा अगाडि बढाएका छौँ। त्यसपछि नाङ्गीथाम डाँडामा एउटा 60 फिटको अग्लो बुद्ध के भन्छ गुरु रेम्बोर्चेको प्रतिमा बनाउने र उद्यान केन्द्र बनाउने, बौद्ध धर्मावलम्बीहरूको ध्यान केन्द्र बनाउने भनेर मास्टर प्लान गरेर 271 क्षेत्रफलमा त्यो बनाइरहेका छौँ। त्यसपछि चोजो डाँडा भन्ने त्यो थाङपाल जो त छ, त्यो थाङपालको माथि यो नेपालको गोलीहरूको एकदम उत्पत्ति भएको क्षेत्र थाङपालको माथि चोजो डाँडामा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको कुरा गरिरहेका छौँ। आमायाङ्रीमा हामी पर्यटन विकासको कुरा गरिरहेका छौँ, नौलिङ्गेश्वरी, रैथानेश्वरी र त्यसपछि ल्याएर ठुलो ढुङ्गादेखि लगायतका गुरु रेम्बोर्चेको क्षेत्र पनि त्यहाँ छ, गुरु रेम्बोर्चेको प्रतिमा पनि बनिसकेको छ। त्यहाँ यति धेरै चिजहरू चाहिँ जुन प्राकृतिकसँग पर्यटनसँग जोडेका गौरवको योजनाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र अझ अर्को थपेर तपाईँलाई के बताउँ भने मेलम्ची खाने पानी 17 करोड लिटर नेपाली जनतालाई जो मेलम्चीबाट दिन्छन् भने त्योभन्दा डबल 17 दुना 34 करोड लिटर दैनिक खाने पानी काठमाडौँलाई खुवाउने गाउँपालिका पनि पाँच पौडी थाङपाल गाउँपालिका हो, जुन याङ्री लार्के यो मेलम्ची पछाडिको दोस्रो सेकेन्ड फेज त्यहीँबाट सुरुवात हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले गाउँपालिकाले पर्यटनको लागि एउटा हबै बनाउन सकिन्छ, पर्यटनको केन्द्रै बनाउन सकिन्छ, त्यसको लागि पर्यटन समिति बनाएर अगाडि बनाउनुपर्छ भन्ने दृष्टिकोणले एउटा मास्टर प्लान गाउँपालिकाले परिवेश विश्लेषण र 10 वर्ष रणनीतिक योजनाका साथ पर्यटनलाई चाहिँ उच्च प्राथमिकताका साथ हामीले काम गरिरहेका छौँ। र त्यसको निमित्त पूर्वाधार बनाउनुपर्छ भन्ने हिसाबले हामीले सडक स्तर उन्नति गरेका छौँ र बर्खाभरि गाडी चल्ने हिसाबले तपाईँको पुल सम्पन्न गरेका छौँ, कतिपय ठाउँमा झोलङ्गे पुलहरू निर्माण गरेका छौँ। यसरी पर्यटनसँग जोडेर कसरी हुन्छ त्यो
यो पूर्वाधारलाई सडकलाई चाहिँ नजिक बनाउने सहज बनाउने यो चुनौतीलाई सहज बनाउने भन्ने दृष्टिकोणले गाउँपालिका लागि परेको छ। पर्यटनको लागि तपाईँले भर्खर भन्नुभयो समिति पनि बनाउनु भएको छ भन्नुभयो, त्यसले चाहिँ के कामहरू अगाडि बढाउने तयारीका साथ तयारी भएको त्यो चाहिँ पर्यटनमा हामीले पर्यटन समिति बनाएका छौँ। पर्यटन समिति यस्तो बनाएका छौँ कि पर्यटन क्षेत्रमा पर्यटन के हो भन्ने कुरा बुझेका मान्छेहरूलाई गरेका छौँ। सगरमाथाहरू है त्यहीँ दुईजना हाम्रो गाउँपालिकाको सगरमाथाहरू एउटा दुईजना सगरमाथाहरू है महिला छन् एकजना दुईजना पुरुष छन् उहाँहरूलाई समेटेर त्यसपछि ल्याएर पर्यटन क्षेत्रमा लागिपरेका विज्ञहरूलाई राखेर हामीले त्यहाँको पर्यटन समिति बनाएका छौँ। र पर्यटन समिति बनाइसकेपछि के गर्छ सङ्घीय सरकारले जो घोषणा गरेका छ कि सन् 2020 नेपालमा न्यू डेस्टिनेसन 100 न्यू डेस्टिनेसन तय गर्ने त्यसको लागि 20,00,000 पर्यटक भेटाउने भन्ने कुरा जुन सङ्घीय सरकारले गर्यो त्यसको लागि हामीले लबिङ गऱ्यौँ। लबिङ गर्ने सफलमा सन् 2020 पाँचपोखरी एउटा 16 स्थानमा पर्न सफल भएका छौँ। योजनाबद्ध ढङ्गले हाम्रो पर्यटन समिति लागिरहनु भएको छ र अहिले थप हामीले एउटा ऐतिहासिक काम के गरिरहेका छौँ भने पाँच पोखरीदेखि झनै समुद्र सतहदेखि 4200 मिटरको उचाइमा रहेको पाँच पोखरी त्यो पाँच पोखरीबाट रैथानेश्वरी गाउँपालिकाको केन्द्रको नजिकसम्म चाहिँ हामीले एउटा वर्षेनी एडभान्चर खालको एउटा म्याराथन हाफ म्याराथन आयोजना गरिरहेका छौँ र यो पटक पनि हाफ म्याराथन हामीले आयोजना गर्छौँ। यो चाहिँ वर्षेनी हामीले गर्छौँ। यो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि यो पाँच पोखरीमा धार्मिक सांस्कृतिक छले प्रत्येक वर्ष हिन्दू धर्म र बौद्ध धर्मलम्बी धर्ममा आस्था राख्ने हजारौँ मान्छेहरू तीर्थयालीहरू भक्तजनहरू चाहिँ त्यो क्षेत्रमा एकादशीदेखि जनै पूर्णिमामा मेला राख्दछ। एकचोटि पाँच पोखरी पाइला टेक्न पायो भने मेरो मनोकामना पुर्याउँछ म छुट्टै संसारमा पुगिन्छ भन्ने विश्वास गरेका संसारभरिका मान्छेहरूलाई हामीले आह्वान गरिरहेका छौँ र त्यो क्षेत्रमा पर्यटन दिनानुदिन बढिरहेको अवस्था छ र हाम्रो पर्यटन समिति पनि एउटा योजनाबद्ध ढङ्गले अगाडि लागिरहनु भएको छ। जस्तो पर्यटकको कुरा गरिरहँदा त्यो क्षेत्र त हिमाल आउने पर्यटकहरू पनि विगतमा तपाईँ सानो हुँदा नि त्यहाँ देख्नुभयो होला त्यो पर्यटक आगमनको हिसाबले अहिलेकोमा चाहिँ कतिको वृद्धि भएको छ त स्थानीय सरकारले जब गाउँपालिकाको जिम्मेवारी लिइसके पछाडि विगतको तुलनामा एउटा समय चाहिँ एउटा भ्याकुम भयो एउटा शून्य भयो कि पर्यटन थिएन पर्यटन थिएन मुलुक अस्तव्यस्त थियो। मुलुक अस्तव्यस्त हुने कुरामा पाँचपोखरी थाङपाल गाउँपालिका पनि अस्तव्यस्त रह्यो त्यो बेलामा पर्यटन थिएन। जब हामीले यो सुरुवात गऱ्यौँ अहिले पर्यटन एकदम उच्च स्तरका अगाडि बढिरहेको छ र हामीले एउटा गौरवको एउटा योजना पनि बनाइरहेका छौँ कि हाम्रो सिमानामा पुग्ने बित्तिकै हामीले एउटा स्वागत दर यस्तो तरिकाले बनाउँदैछौँ कि त्यहाँको मौलिकतासँग झल्किने हिसाबले त्यहाँको मौलिकता झल्किने र के छ पाँचपोखरी थाङपाल गाउँपालिका भन्दाखेरि ट्याक्कै त्यहीँ देखिने टुरिस्ट इन्फर्मेसन सेन्टर त्यहीँ राखेर सबै चिज त्यहाँ देखिन्छ त्यो हिसाबले हामी एउटा निर्माणको काममा पनि अगाडि बढिरहेका छौँ। यो ढङ्गले विगतको तुलनामा अहिले पर्यटनहरू पर्यटन भन्नाले दुई खालको पर्यटन छ आन्तरिक पर्यटन र बाह्य पर्यटन यो दुवै पर्यटकहरू चाहिँ अहिले वृद्धि भइरहेको छ र योसम्म हो कि हामी यो गाउँपालिकालाई पर्यटनको हबै बनाउनुपर्छ भन्ने लक्ष्य लिएको हुनाले अझै हामी यसलाई मसिनो गरेर लागिरहेका छौँ र लाग्छौँ। तपाईँको यो समितिले पोहोर पनि गरेको कार्यक्रम हो त्यो म्याराथन होइन त्योभन्दा अहिले अलिकति समय थपे हो कि पनि जस्तो छ अहिले चाहिँ व्यापक रूपमा के त्यहाँ भाग लिने आधारहरू अथवा त्यसलाई व्यवस्थित गर्न चाहिँ के त्यो योजनासहित अगाडि सारेको यो कार्यक्रम यो एडभान्चर दौड हो यो हिमाली क्षेत्रमा यो हाई अल्टिच्युड लाग्ने क्षेत्रमा एडभान्चर हो त्यस कारणले त्यहाँको पूर्वाधारलाई अलि चुनौतीपूर्ण थियो पूर्वाधारलाई त्यहाँको धावकहरूले चाहिँ राष्ट्रिय धावकहरूले के भन्नु त्यो अध्यक्षज्यू यहाँको पूर्वाधार अलिकति सुधार्नु चाहिँ भन्नुभएको छ त्यसलाई ध्यानमा राखेर हामीले एकदम फर्स्ट ट्र्याकबाट पाँच पोखरीमा हामीले एउटा ट्रेल निर्माण गरेका छौँ गोरेटो बाटो राम्रो तरिकाले बनाएका छौँ र त्यति मात्र होइन धेरै अरू पूर्वाधारको चिजहरू अगाडि बढाइरहेका छौँ र समितिले पनि थप यसलाई अब चुनौती आउन नदिनको लागि अब यो चुनौतीलाई सामना गर्नको लागि पर्यटन प्रवर्धनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा त्यहाँको पर्यटकीय विज्ञहरूसँग नेपालको पर्यटकीय विज्ञहरूसँग त्यसपछि पर्यटन सङ्घीय पर्यटन बोर्डसँग पर्यटन मन्त्रीहरूसँग पर्यटन सचिवालयसँग सबै यो क्षेत्रमा लागेका मिडियाकर्मी साथीहरूसँग उहाँहरू योजनाबद्ध तरिकाले कसरी हुन्छ हाम्रो एक मात्र सूत्र हो पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटनको हब बनाउने पर्यटनको केन्द्र बनाउने त्यसको निमित्त हाम्रो बलबुत्ता के हाम्रो सूत्र प्रयोग गर्नुपर्छ त्यो सबै सूत्र प्रयोग गरेर
पर्यटनको केन्द्र बनाउने हाम्रो अभियान हो, राष्ट्रिय अभियान हो, महासङ्कल्प हो, यो सङ्कल्प त्यहाँको गाउँपालिकाको सङ्कल्प हो, त्यो नै एक मात्र सूत्र हो त्यहाँको जनताको आर्थिक जिम समृद्धिसँग जोड्या छ र पर्यटन नै एक मात्र हो गाउँपालिकाको आर्थिक समृद्धि छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले हाम्रो पर्यटन समितिहरू पनि यो मसिनो तरिकाले लागि परेका छ। तपाईँको यो पर्यटन, शिक्षा, स्वास्थ्य त्यो सबैसँग जोडिने एउटा त आधार यातायात हो, पूर्वाधार। हजुर, त्यो पूर्वाधार व्यवस्थित गर्न के गर्नुभएको छ? पहिलो त यो डोजर आफै इन्जिनियर हो, त्यसैले गर्दा बाटो चाहिँ खन्यो, भत्क्यो, पहिरो गयो, बाढी गयो भन्ने खालको पनि अहिले व्यापक आएको छ। त्यो खालको नभत्किने गरी व्यवस्थित इन्जिनियरिङ सिस्टमले जाने त्यो पूर्वाधारको आधार चाहिँ के बनाउनु भयो? केही कुराहरू सत्य छ हजुर, तपाईँहरूले भन्नुभएको केही कुरा सत्य छ। त्योलाई अब हामीले अब इन्जिनियरिङ तरिकाले प्राविधिक उसबाट हामीले अब बन्ने सडकहरू अलिक पक्की ढङ्गले बन्नुपर्छ भन्ने हो। र यो गाउँपालिका चाहिँ काठमाडौँसँग नजिक छ, झन्डै 60 किलोमिटर पुग्ने बित्तिकै सरला देखिन्छ, आधी घन्टा ड्राइभ गर्ने बित्तिकै जुगल हिमशृङ्खला देख्न सकिन्छ। त्यसो भएको सडकलाई हामीले स्तर उन्नति गरेका छौँ, भएको सडक जतिसुकै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन जे जे जस्तो सुकै भने पनि एक मात्र आधार के हो भने बाटो, बाटो नै हो। र यो बाटो भएको बाटोको स्तर उन्नति नगरिकन हुँदैन। त्यस कारणले हामीले दुईवटा बाटो, तिनवटा बाटो, विशेष गरी पाँच पोखरी हिमाली चक्रपथ भनेर आठैवटामा जोड्ने हामीले अवतारणा गऱ्यौँ र आठैवटामा जोडेका छौँ। त्यसपछि ठुलो सडकलाई हामी 11 मिटरमा स्तर उन्नति गरेका छौँ कि कोही मान्छे पनि कुनै पनि गाडीमा गाडी एउटा बिग्रियो भने त्यहाँ नअल्झियोस् भन्ने हिसाबले सडक स्तर उन्नतिको काम अगाडि गरेका छौँ। सहायक बाटो हामीले 8 मिटरको रूपमा विकास गरेका छौँ र विकास गर्ने क्रममा स्वाभाविक रूपमा केही विनाशहरू पनि भएको छ, केही विनाशहरू पनि भएको छ। तर हामी विकासको पूर्वाधार डिपिआर गरेर डिपिआरमा टेकेर प्राविधिक कोषमा कसरी हुन्छ त्यसलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले हामी लागि परेका छौँ। लाग्दा लाग्दै पनि कतिपय कुरा यो विपद जोखिम प्रकृतिसँग हामीले पनि पौठा जोडी खेल्न नसक्दो रहेछ, त्यसो गर्दा केही समस्याहरू, चुनौतीहरू त्यहाँको जनताहरूले थपिएको छ। तर हामीले दुईवटा सडक, तिनवटा सडक चाहिँ कालो पत्र गर्नुपर्छ भन्ने अभियानका सत्ता गरेर बढाइरहेका छौँ। एउटा कामको सुरुवात गरेका छ र गाउँपालिका केन्द्रको सडक कालो पत्रको ढङ्गले अगाडि बढाइरहेका छौँ र एउटा हामी यो आमा याङ्री पर्यटन मार्ग भनेर यो तिनवटा सडक चाहिँ 5 वर्षभित्र कालो पत्र गराउन सकियो भने त्यहाँको जनताको जीवनलाई, अलिकति यातायातको जीवनलाई सहज बनाउन सकिन्छ भन्ने हिसाबले सडकलाई चाहिँ पहिल्यै प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। तपाईँको गाउँपालिका कार्यालय सञ्चालनदेखि लिएर यो विकासका पूर्वाधार को लागि स्रोत व्यवस्थापन चाहिँ कसरी गर्नुभयो? स्रोतको विषयमा अब हामीसँग 3-4 स्रोत भयो, एउटा नेपालको 3 सरकार, अब सङ्घीय सरकार, प्रदेश सरकार हाम्रो स्रोत भयो, सङ्घीय सरकार भयो, प्रदेश सरकार हाम्रो स्रोत भयो। त्यसपछि विगतमा जिससम्म रहेको, जिल्ला सम्बन्धी समितिमा रहेको केही बजेटिङहरू त्यो स्रोत रह्यो। त्यसपछि गाउँपालिकाको आफ्नै आन्तरिक स्रोत केही छ, तर आन्तरिक स्रोत चाहिँ अन्य तुलनामा हाम्रो गाउँपालिकामा आन्तरिक स्रोत कमी छ। त्यसबाहेक एनजिओ, आइएनजिओ पनि एउटा स्रोत हो। यो सबै स्रोतलाई सदुपयोग गरेर हाम्रो विकासको पूर्वाधारलाई अगाडि बढाइरहेका छौँ। र आन्तरिक स्रोतलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा अब हामी, त्यही भएर पर्यटन चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने हिसाबले यो पर्यटनलाई जति धेरै बलियो बनाउन सक्छ, पर्यटनलाई जति धेरै जनताले बुझ्न सकिन्छ, यो नै त्यहाँको जनताको जीव आर्थिक समृद्धिसँग जोडिएको छ, गाउँपालिकाको आर्थिक पर्यटनको एउटा स्रोत पनि हुन्छ भन्ने ढङ्गले हामीले बुझेका छौँ। र आन्तरिक स्रोत कमी छ र स्रोतको चाहिँ हामी, यो स्रोत कमी छ भन्ने हिसाबले चाहिँ अब असम्भव छ भन्ने हिसाबले हामीले टाउको खुम्चाएका छैनौँ कि हाम्रो जे छ त्यही स्रोतमा टेकेर मजबुत बनाउन सकिन्छ र संसार बदल्न सकिन्छ, असम्भव भन्ने चाहिँ यो दुनियाँमा छैन भन्ने हिसाबले हामीले हिम्मत हारेका छैन। हामी उच्च सङ्कल्प बोकेर है हाम्रो टिम, सिङ्गो टिम, गाउँपालिकाको सिङ्गो टिम, जनप्रतिनिधि, कर्मचारी सबै एक माना एकताका साथ हामी अगाडि बढाइरहेका छौँ। तपाईँको यो पर्यटनसँगै यो व्यापक आधार बनाउने भएपछि गाउँपालिकाले केही योजना बनाउनु भएको छ जो विदेशमा जाने युवाहरू रोक्नको लागि केही छ त्यस्तो योजना? त्यसको निमित्त दुईवटा काम हामीले सुरुवात गरेका छौँ। एउटा सङ्घीय सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा नयाँ कार्यक्रममा आएको छ, यसले पनि धेरै
मान्छेहरूलाई त्यहाँ व्यस्त बनाउन सकिन्छ, रोजगारसँग रोजीरोटीको कुरा छ, अर्को गाउँपालिकाले पनि थपेको छ र आर्थिक विकास कार्यक्रम भनेर गाउँपालिकाले ल्याएका छ, आर्थिक कार्यक्रम र लघु उद्यमी कार्यक्रम, यो दुईवटा कार्यक्रम ल्याएका छ। आर्थिक विकास भन्नाले के हो भने अब त्यहाँको युवाहरू कोही बेरोजगार नहुन् भन्ने उद्देश्यले हामी के गर्न चाहनुहुन्छ, तालिम, यन्त्र उपकरण, व्यवसाय, सबै उद्योगहरू, साना मझला ठुला उद्योगहरू के मा इन्ट्रेस्ट छ, विदेशमा बसेर फर्किएका शिव कला क्षमता सबै चिज अब यहाँ हाम्रो गाउँपालिकामा प्रदर्शन गर्नुपर्छ, गाउँपालिकालाई समृद्धि बनाउनुपर्छ भने आर्थिक समृद्धिको एउटा आर्थिक विकास कार्यक्रम लेखा छ, युवा लक्षित आर्थिक विकास कार्यक्रम हो, त्यो चाहिँ अनुदानै हो, अनुदान कार्यक्रम, कृषिमा अनुदान, लघु उद्यममा अनुदान, आर्थिक विकास कार्यक्रम, युवा लक्षित कार्यक्रम अनुदान, प्रधानमन्त्री रोजगार कार्यक्रम, यो तिन चारवटा विषयवस्तुले चाहिँ अब यो वैदेशिक जाने यात्रालाई अलिक कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, विदेश जानै हुन्न भन्ने मान्यता होइन, म त्यो मान्यताको पक्षको मान्छे होइन, तर न्यूनीकरण त्यो जुन खालको कतिपय बाध्यता रोजगार नपाएको कारणले गर्दा, व्यवसाय नपाएको कारणले गर्दा, काम गर्ने क्षेत्र नपाएको कारणले गर्दा, जो वैदेशिक पलायन हुने जुन खालको प्रथा छ त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यो रोक्ने भनेको के भने केही आधार दिनु पऱ्यो नि, विदेश जानै हुन्न भन्ने मात्रै भनेर त भएन, तर त्यो केही आधार दिनुपर्छ, त्यो आधार भनेको मैले किनभने प्रधानमन्त्री रोजगार कार्यक्रम, आर्थिक विकास युवा लक्षित कार्यक्रम र लघु उद्यम कार्यक्रम र व्यावसायिक खेती प्रणाली, व्यावसायिक पशुपालन, यो चार पाँचवटा चाहिँ हामीले एउटा आधार तय गरेका छौँ, यो आधार तय गर्दा चाहिँ यो न्यूनीकरण हुन्छ, पुरै टोटल बन्द भन्दिनँ म, न्यूनीकरण हुन्छ, न्यूनीकरणका साथ हामी यो अभियान चलाइरहेका छौँ। हामीलाई समय दिनुभयो, धन्यवाद तपाईँलाई। अहिलेन अनलाइनले गाउँपालिका पाँच पोखरी विशेष सिन्धुपाल्चोको हिमाली गाउँपालिकाको खबर, त्यहाँको जनता, नेपाली जनता, देश विदेश सारातिर बस्नुहुने आम नेपाली नागरिकसम्म हाम्रो विचार, हाम्रो अभियानलाई सम्प्रेषण गर्ने जुन मौका समय उपलब्ध गर्नुभएको छ, सैलुन अनलाइनलाई, यहाँहरूको सिङ्गो टिमलाई पनि, त्यहाँको जनता सरकारको तर्फबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। दशमविद, आजको 21 श्रृङ्खलाको यो संवाद कस्तो लाग्यो? सिन्धुपाल्चोक पाँच पोखरी थाङपाल गाउँपालिकाको अध्यक्षले गाउँपालिकाभित्र के कार्यक्रमहरू अगाडि बढायौँ आजको संवादमा प्रष्ट भएको छ। पुनः 22 श्रृङ्खलामा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि ग्लोबल भोइस प्रालीका सम्पूर्ण परिवार बिदा चाहन्छ। नमस्कार।